नमस्कार आदरणीय दश कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ मुलुकमा यति बेला प्रधानमन्त्री चयन गर्ने प्रक्रिया सुरु भइरहेछ सँगसँगै देश बाहिर रहेका नेपालीहरू पनि यति बेला काठमाडौँ उहिरिएका छन् गैर आवश्यक नेपाली सङ्घको महाधिवेशन सातौँ सम्मेलनका क्रममा नेपालीहरू विदेशमा रहेका नेपालीहरू काठमाडौँ आउने क्रम जारी छ र यो असौ सत्ताइसदेखि तिससम्म अक्टोबर चौधदेखि सत्रससम्म काठमाडौँमा हुन लागेको सातौँ सम्मेलन जसले एउटा नयाँ नेतृत्व पनि चयन गर्नेछ त्यसका लागि यति बेला तयारीहरू भइरहेका छन् र यसै सन्दर्भमा केन्द्रित रहेर आजको यस कार्यक्रम मैले तयार गर्दैछु यसका लागि मैले स्टुडियोमा निम्ति आएको छु अध्यक्षका प्रत्याशी मध्येका एक रतनजी कार्यक्रममा स्वागत छ थ्याङ्क यू यू राजनजी के छ एनआरएनको चहल पहल महाधिवेशनको सम्मेलनको कस्तो छ महाधिवेशनको सबै विधिहरू जुन हामी यसमा हाम्रो एजिएम हुन्छ हरेक दुई वर्षमा एन्युअल जेनरल मिटिङ त्यो चाहिँ त्यसको तयारी हुँदैछ है त्यस सम्बन्धित इमेलहरू पाइरहेको छु साथीहरू विभिन्न देशहरूबाट आउन थालेका छन् त्यही भएर तयारी चाहिँ पूर्ण रूपमा छ जस्तो लाग्छ यद्यपि म चाहिँ त्यो तयारी समितिको कार्यका उसमा छैन टिममा तर खबरहरू सबै आइरहेको यस वर्ष चाहिँ एनआरएनको सम्मेलन कुन थिममा केन्द्रित रहेर हुन गइरहेको छ यो यसपालिको थिम चाहिँ के छ चा भने ट्रु पार्टनर टु रिबिल्ड नेपाल होइन सच्चा मतलब कि पुनर्निर्माणका सच्चा सच्चा साझेदार एनआरएन भनेर भनेको यो चाहिँ खास गरिकन वैशाख बाह्र गते गएको भूकम्पपछिको नेपालको जुन खालको परिस्थिति सिर्जना भयो त्यो पुनर्निर्माणमा केन्द्रित हुने गरेर अहिले विश्वभरका नेपालीहरूको ध्यान त्यहाँ केन्द्रित <coughs> हुने गरेर सम्मेलनले नारा तय गरे त्यही हो त्यो यो यो मूल मूलत भूकम्पपछिकै हिसाबले यो सामयिक पनि भएको छ मेरो विचारमा अब एनआरएन यस सम्मेलन यस्तो समयमा हुन गइरह्यो हुन त तपाईँहरूले यो सम्मेलनको त्यति मिति तय गर्ने समयतिर नेपालको परिस्थिति यति बिग्रेको अवस्था थिएन त्यसै भएर तपाईँहरूले होइन ना एउटा नारा पनि तय गर्नुभयो कि राष्ट्रको पुनर्निर्माणका लागि चाहिँ एनआरएनहरूको साझेदारीको कुरा तर आजका दिनमा नेपालको राजनीतिक र आर्थिक जुन खालको सङ्कटमा मुलुक फसिरहेको छ त्यो समयमा तपाईँहरूको सम्मेलन हुन गइरहेको छ यो सम्मेलनबाट यस्तो सङ्कटमा परेको मुलुकले यहाँका नागरिकले र स्वयं एनआरएन अभियानमा रहेका मानिसहरूले यो सम्मेलनबाट के अपेक्षा गर्न सक्छन् अब हेर्नुहोस् जस्तै तपाईँले भन्नुभयो यो हाम्रो यो विधानले नै हरेक दुई वर्ष र त्यो पनि खास अक्टोबरको महिनामा अक्टोबर एघार भनेको हाम्रो एनआरएनको जन्मदिन हो त्यसैको हाराहारी गरेर दसैँ र तिहार कहिले दसैँको नजिकै कहिले दसैँ र तिहारको बिचमा गर्ने गरी हामी मना यसलाई अर्गनाइज गर्छौँ यो त्यही भएर त्यो हिसाबले हामी आ, हाम्रो यो अहिलेको जुन गम्भीर स्थिति भएको छ खास गरेर यो बन्दहरूले गर्दा त्यो हामीले प्लान गर्दाखेरि खासै थाहा थिएन त्यसको डिफिकल्टिजहरू आउने नै छ तर हामी चाहिँ के हो भने एउटा यसको अर्को पक्ष के छ भने खास गरेर यसपालि भूकम्प पछि धेरै एनआरएनहरू पहिलोचोटि आफ्नो घरहरू घरबारहरू र आफ्नो रिश्तेदारे रिलेटिभ्सहरूसँग भेट्ने मौका पनि पाएका छन् त्यही भएर यसपालि अलिसङ्ख्या पनि बढी हुन सक्ने सम्भावना पनि छ त अब यसमा के छ भने हामी दुःख सुख सबैमा नेपालसँग नेपाल र नेपाल नेपालीसँग बढ्ने हाम्रो अभियानको मूल मन्त्रै हो त्यही हिसाबले मलाई लाग्छ यो गम्भीर स्थिति भए पनि हामी यहाँकै साथीभाइहरूसँग त्यो दुःख र सुखमा दुवैमा हामी सँगै हिँड्छौँ जस्तो लागिरहेछ आ, यो सम्मेलनले जुन खालको सङ्कटमा मुलुक अहिले फसेको छ त्यसलाई जोड्न सक्ने होइन आजको देशमा एउटा जुन वातावरणमा आज हामी फँसिरहेका छौँ त्यसलाई जोड्न सक्ने गरेर एउटा नयाँ सन्देश दिन सक्ने सम्भावना पनि तपाईँ देखिरहनु भएको छ यो यसले डेफिनेटली एउटा सन्देश के दिन्छ भने अब यस्तो कुराहरूले पनि हामी चाहिँ जुन हाम्रो प्लान रोकेका छैनौँ हामी चाहिँ आफ्नो प्लान अनुसारै पढ्ने हाम्रो एउटा कार्यक्रम छ त्यो एक किसिमले आफ्नै मेसेज दिन्छ कि लाइफ मस्ट गो अन होइन त्यो हो तर यसमा के म भन्छु भने यदि हामी भनेको हरेक किसिमको सरकारको साझेदारी मतलब समृद्धिमा एउटा डेभलपमेन्ट पार्टनरको रूपले एनआरएन हो र यदि हामी कुनै किसिमले डेभलपमेन्टको लागि पिस पनि जरुरी छ हेर्नुहोस् होइन त्यसको लागि यदि हामीले कुनै एउटा फ्रेस एउटा पहल गर्न सक्छौँ र सरकार उपयुक्त यसलाई ठान्छ भने हामी एनआरएनहरू त्यसप्रति पनि एकदमै कटिबद्ध रूपले एकदमै अगाडि बढ्न तयार हुन हुनसक्छौँ रतनजी अहिलेको एनआरएन सम्मेलनमा सातौँ सम्मेलनमा नयाँ नेतृत्व पनि चयन हुँदैछ हजुर तपाईँ सहित तिनजना प्रत्याशीहरू चाहिँ उत्रिएका छन् मैदानमा होइन तपाईँ चाहिँ के एजेन्डा लिएर अध्यक्ष बन्ने मनसुभाका साथ आउनुभएको छ हेर्नुहोस् यो अध्यक्ष तिनैजना तिनजना उम्मेदवार भन्नुभयो तिनैजनाको आफ्नो कमिटमेन्ट्सहरू छ तिनैजनाको आफ्नो चाहना छ त्यो आफ्नो ठाउँमा छ लिडर्स धेरै हुनु नराम्रो होइन तिनजना हुनु पाँचजना हुनु त्यो खराब होइन तर एजेन्डाको uh, हिसाबले के हो भने हाम्रो धेरै एजेन्डा हुँदैन हेर्नुहोस् हामी हाम्रो जुन संस्था uh, को फाउन्डिङ प्रिन्सिपल के हो भने बाई नेपाली फर नेपाली र ओभरअल डेभलपमेन्ट अफ नेपाल हामीले विदेशमा अर्जन गरेको सिप uh, साधन uh, रिसोर्सेसहरूलाई नेपालमा ल्याएर यसको ओभरअल डेभलपमेन्टमा गर्ने यसपालिको थिम जसरी हामी भन्यौँ कि रि ट्रु पार्टनर टु रिबिल्ड नेपाल मेरो दुई वर्ष अगाडिको त्यसैमा केन्द्रित हुन्छ जस्तै अहिलेको कार्य समितिले जुन गरेका निर्णय छन् एक हजार घर बनाइदिने त्यो नै मेरो वान अफ द प्राइम पुनर्निर्माण र अरू पनि सरकारले लाई हामीले सरकारसँग नेपाल सरकारसँग आबद्ध भएर केही अरू पनि जस्तै एक्सपर्ट्सहरूलाई ल्याएर दिने त्यतातिर हाम्रो यो पुनर्निर्माण सम्बन्धी हाम्रो नम्बर एक प्रायोरिटी हुन्छ uh -huh. नेक्स्ट कार्यकाल जो आए पनि त्यसको नम्बर एक प्रायोरिटी त्यही हुनुपर्छ हामी यही नाराले यो गरिरहेका छौँ सेकेन्डमा के छ भने संस्थागत विकास संस्थागत विकासको चाहिँ अझ यसलाई सुदृढ गर्दै जानुपर्नेछ हाम्रो सञ्जाल धेरै ठुलो भइसकेको छ सात सत्तरी एकहत्तरी देश छवटा रिजन यो सबैलाई एकबद्ध गरेर कसरी अगाडि बढ्ने यो संस्थाले बढाउने त्यो संस्थागत विकास नम्बर दुई प्रायोरिटी हुन्छ नम्बर तिन के हुन्छ भने हामी हाम्रो आफ्नै क्यापेसिटी त्यति धेरै ठुलो भइसकेको छैन म हिजो पनि भनेको थिएँ हामी फर्स्ट जेनेरेसनका एनआरएन हौँ हाम्रो सरकारको अपेक्षा यहाँ हुन्छ हामी त्यहाँसम्म पुगिसकेका छैनौँ त्यही भएर कहीँ कहीँ तपाईँहरूले डिसपोइन्टमेन्टको कुराहरू सुन्नुहुन्छ कि एनआरएनले धेरै कुरा गरे तर डेलिभर गरेन तर त्यो के हो त्यसको मूल कारण भनेको हाम्रो आफ्नै क्यापेसिटी त्यति ठुलो भइसकेको छैन त्यही भएर मेरो चाहिँ नम्बर थ्री मतलब प्रायोरिटी के हुन्छ भने आफ्नै क्यापेसिटी डेभलपमेन्ट अफ एनआरएनस चाहे त्यो गल्फमा डेढ सय डलर महिनाको कमाउने होस् चाहे त्यो डेढ लाख डलर कमाउने युरोपका र अमेरिकाका होस् त्यो सबैको शक्तिलाई हामीले लेभरेज गर्न यो यो तीन कुरा तपाईँले जुन तिन कुरा भनिरहनु भएको छ र खास गरिकन यस वर्षको जुन थिम पनि छ नारा पनि कि मुलुक पुनर्निर्माणका लागि एनआरएन भन्दै त्यो हिसाबले हेर्ने हो भने त वर्तमान अध्यक्षले यो क्षेत्रमा निकै काम गरेको दाबी पनि गरिरहनु भएको छ र उहाँले फेरि दोहोऱ्याउने इच्छा पनि गरिरहनु भएको छ त्यसकारण तपाईँहरू दुई तपाईँ भन्दा त किन वर्तमान अध्यक्षलाई नै तपाईँहरूले यो मौका नदिने उहाँलाई फेरि काम गर्नका लागि किन तपाईँ त्यसका लागि आउनु पऱ्यो होइन त्यसका दुई तिनवटा कुराहरू छन् एक त हेर्नुहोस् यो संस्था जे पनि प्रतिबद्धता छ अहिलेको कार्य समितिको जुन प्रतिबद्धता छ त्यो अहिलेकै कार्य समितिले पुरा गर्ने त्यो कहीँ पनि त्यो जरुरी छैन र त्यो चाहिँ त्यस्तो हुनु पनि हुन्न अहिले के भएको छ भने व्यक्ति अगाडि संस्था पछाडि त्यो हुनुहुन्न चाहे जसले पनि मतलब कि अहिलेका अध्यक्षजीले प्र प्रमिस गरेको कुरा हुनसक्छ योभन्दा पहिलाको अध्यक्षले गरेको प्रमिस चाहिँ अहिलेको कार्यकालमा पुरा भएको छ त्यस्तै व्यक्ति भनेको संस्थाभित्र हुनुपर्छ संस्था, हुनु संस्था इम्पोर्टेन्ट हो सं यदि यो कार्य समितिले गरेको निर्णय चाहे जो आओस् पछि होइन त्यो संस्थाले त्यसलाई क्यारी गर्ने हो बुझ्नु भएन तपाईँको भनाइ कि अहिले अहिलेको चाहिँ नेतृत्वको कुरा गर्दाखेरि अहिलेका अध्यक्ष मात्रै अलिन अल भए एनआरएनमा देखिए अरू संस्था चाहिँ ओजेल पऱ्यो संस्थालाई डिभ्यालु गरेर अवमूल्यन गरेर अध्यक्ष आफै पर्दामा देखिन खोजे भन्ने तपाईँको आशंका हो आशंका होइन अहिले व्याप्त चर्चा कार्यकारी मतलब कार्य समितिकै मान्छेहरूको के छ भने डिसिजन मेकिङमा उहाँहरूलाई त्यति आबद्ध गराइँदैन एउटा नम्बर एक होइन अब म चाहिँ सल्लाहकार छु मैले आजसम्म मबाट पनि कुनै सल्लाह चाहिँ मागिएको छैन तर सल्लाहकार भनेको सल्लाहकार कार्यकारिणीकै कुरा गरिरहेको छु मैले के भनेको छु भने डिसिजन यो हाम्रो सञ्जाल कलेक्टिभ यो सामाजिक संस्था हो यसको डिसिजन कलेक्टिभ हुनुपर्छ हेर्नुहोस् होइन र कलेक्टिभ डिसिजन चाहे हामीले सम्मान पनि गर्नुपर्छ जुन अहिलेको कार्य समितिले जुन निर्णय गरेको छ त्यसलाई हामीले अघि सार्ने त्यो चाहिँ मेरो प्रतिबद्धता अहिले त्यस्तै हुन्छ होइन तर धेरै अग्रजहरू धेरै कार्यकारिणीकै सदस्यहरू चाहिँ आफू संलग्न नभएको महसुस गरेका अवस्था जरुर छ यसको मतलब तपाईँले दुईवटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि एउटा चाहिँ पुनर्निर्माणका लागि ध्यान केन्द्रित गर्ने र अर्को संस्थागत विकासको कुरा गरिरहनु भएको छ र तपाईँले अहिले पनि भन्नुभयो कि संस्थागत विकास चाहिँ यो अहिलेको वर्तमान नेतृत्वले गर्न सकेन भन्ने तपाईँको भनाइ हो संस्थागत विकासमा धेरै काम भएको छैन संस्थागत विकास हामी सामेहरू बाह्र वर्ष एक, एक एक इट जोडेर यहाँसम्म ल्याएको तपाईँले यो भनिरहदाखेरि वर्तमान अध्यक्षले अब हामीले देखेका छौँ कि यो भूकम्पको समयमा उहाँको यति धेरै दौडधौप रात वितरणदेखि लिएर गएर यति धेरै कामहरूमा उहाँ संलग्न भएको देखिएको छ त्यसले त अन्ततगत अध्यक्षको सँगसँगै संस्था पनि दौडिरहेको हुन्छ नि हुनुपर्ने त्यही हो तर त्यस्तो चाहिँ आम एनआरएनमा त्यस्तो फिलिङ्स छैन मैले देखेको अहिले जब हामी धेरै साथीहरूलाई भेट्दैछौँ र धेरै अग्रजहरूलाई पनि भेट्दैछौँ उहाँहरूको के छ भने अब निर्णयहरू एकल निर्णयहरू बढी भए संस्थागत निर्णयहरू कम भए होइन जब कि मलाई लाग्छ कि हाम्रा अध्यक्षज्यूको नम्बर एक प्रायोरिटी नै संस्थागत विकासको पक्षधर उहाँ पनि हुनुहुन्छ तर खासै संस्था गत विकासकै क्रममा कार्यान्वयन चाहिँ भएको छैन होइन त्यो किसिमको कु चाहिँ धेरै नै एउटा एनआरएनहरूको बुझाइ छ जस्तै तपाईँको तिन सयजना चार सयजना कति आएका थिए त्यो पुन त्यो भूकम्पकै टाइममा उहाँहरूसँग सोद्धा पनि उहाँहरू आएर एक दुई दिनमै अरूतिर लाग्न थाले आफ्नै आफ्नै गर्न थाले त्यो किसिमको भएको छ तर त्यो कुराहरू अहिले आउनुभन्दा ठिकै छ चा, उहाँले चाहिँ राम्रैसँग जिम्मेवारी गरेको म भन्छु त्यो अब अब एनआरएनए भन्ने बित्तिकै हामीका खास गरेर नेपाली जनताको बिचमा के छ भन्दाखेरि यसले एउटा ठुलो लगानी बिताउन सकोस् मुलुकको विकासका लागि चाहिँ ठुलो योगदान दिन सकोस् भन्ने अपेक्षा आम नेपालीमा छ र अहिलेका अध्यक्षले पनि त्यो त्यो ढङ्गले धनराशिहरू लिएर आउने विकास निर्माणका लागि गराउने पेसा व्यवसायहरूमा चाहिँ अरू विदेशीहरूलाई पनि जोड्ने भन्ने कुरा उहाँले अघिल्लोचोटि पनि गर्नुभएको थियो अहिले पनि गरिरहनु भएको छ तपाईँ चाहिँ के त्यसै गरेर एउटा भोल्युममा पैसा भित्र सक्ने क्षमता राख्नुहुन्छ या तपाईँको फरक योजना छ मेरो हेर्नुहोस् यो मैले अघि पनि भनिसकेँ हाम्रो क्यापेसिटीले मात्रै हामीले अहिले जम्मा उठाएको पैसा कति हो तपाईँलाई थाहा छ पैँतिस करोडदेखि थर्टी एट करोड त्यो भनेको के हो भने अहिलेको सम्पूर्ण चालिस लाख एनआरएनको कम्बाइन्ड क्यापेसिटी भनेको अडतिस करोड हो पर्सनल इन्डिभिजुअलसँग धेरै होला uh -huh. तर एज ए सामूहिक हामीले उठाएको रकम भनेको थर्टी एट करोड मात्रै हो यो क्यापेसिटीलाई हामीले बढाउनु पर्ने हो र ठुलो प्रोजेक्ट गर्नलाई ठुलो निर्माण गर्नलाई इन्स्टिट्युसनल इन्स्टिट्युसनल इन्भेस्टमेन्ट्स नभएसम्म यो व्यक्तिगत इन्भेस्टमेन्ट्सले कहिले पनि यो देशको मतलब कि ठुलो प्रोजेक्ट गर्न सक्दैन र म डे दे वानदेखि के भनिरहेछु भने अहिलेसम्म जुन दुई चारजनाको पर्सनल लगानी भएको छ त्यसले आम एनआरएनले त्यसको बेनिफिट हेर्न पाएको छैन त्यसले आम एनआरएनको क्यापेसिटी बढेको छैन तपाईँ एउटा होटल बनाउनुहोस् कसैले एउटा हस्पिटल बढाइरहेछ त्यो इन्डिभिजुअल हो हाम्रो चाहिँ सुरु नै हामी गरेको यो यो संस्था दुई हजार तिनमा खोलेको मूल कारण के थियो भने एक्लै हामीले गर्न सक्दैनौँ उपेन्द्रजीहरू त्योभन्दा पहिला जीवाजीहरू आइसक्नु भएको थियो तर उहाँले उहाँहरूले के थाहा पाउनुभयो भने एक्लै हामीले यो देश विकास गर्न सक्दैनौँ त्यही भएर उहाँले त्यही मूल मन्त्रका साथ बाई नेपाली फर नेपाली हामीले दुई हजार तिनमा एनआरएनए गठन गऱ्यौँ त्यो एनआरएनए भनेको सामूहिक हो जस्तै एउटा होटल बनाउनु तर चार सयजनालाई लगाएर त्यसमा बनाउनु सामूहिक एनआरएनको लगानीमा बनाउनु त्यसले मात्रै एनआरएनको क्यापेसिटी बढ्छ र देशले ठुलो प्रोजेक्ट हेर्न पाउँछ अदरवाइज अहिले के भइरहेछ एकजनाले आठ अरबको हस्पिटल बनाइरहेको छ एक एकजनाले आठ अरबको होटल बनाइरहेको छ बट वाट द्याट डु टु द एभरेज एनआरएन नथिङ मैले भनेको त्यो हो हामीले जबसम्म एनआरएन एभरेजलाई इन्क्लुड गर्दैनौँ तबसम्म तपाईँहरू ठुलो कुरा देख्नुहुन्न र हामीहरू हाम्रो क्यापेसिटी बढेको पाउँदैनौँ हाम्रो मोटिभेसन इन्ट्याक्ट रहँदैन एउटा गुनासो के पनि सुनिन्छ भने एनआरएन भनेर चाहिँ केही धनी मानिसहरूको क्लब मात्रै हो त्यस कारण हाम्रो त्यहाँनिर जब हामीले ठाउँ पाउँदैनौँ त्यहाँनिर हाम्रा गुनासाहरू सुनिँदैनन् र हामीलाई सामेल गराएर सँगै हिँडिँदैन भनेदेखि त्यो एनआरएनसँग हाम्रो संलग्नता किन जरुरी पर्यो भन्ने गुनासाहरू र एक खालका टिप्पणीहरू पनि एनआरएन कम्युनिटी खास नेपाल का। का गई गरी नेपाल बाहिर रहेका ठुलो सङ्ख्याका नेपालीहरू गइरहे नेपालीहरूले यो गुनासो गरिरहेका छन् तपाईँ उनीहरूको यो गुनासोसँग सहमत हुनुहुन्छ या तपाईँ पनि उनीहरूले गरेको भनेको जस्तै केही धनीहरूको क्लबमै तपाईँ पनि सामेल भएर अगाडि बढ्नु होइन उहाँहरूको गुनासो गलत छैन अहिले हेर्नुभयो भने पर्सेप्सन त त्यही हो नि अहिलेसम्म त्यही तिन चारजनाको लगानी छ त्यहाँ बाँकी सबैजना मोस्टली भनौँ न च्यारिटेबलमा लागेका छन् सानो सानो गरिरहेका छन् तर कन्सपिकुस बिग प्रोजेक्ट्स हेर्ने हो भने त तिन चार दुई तिनजनाले गरिरहेका छन् बाँकी सबै ताली नै बजाउने हो त्यो मैले के भनिरहेको छु भने यो जिम्मा हामीले म यदि अध्यक्ष भयो भने म यी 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 चारजना जुन बढिया हाम्रा छन् चारजना मैले एउटा इक्जाम्पल दिएँ उहाँहरूलाई एक ठाउँमा ल्याएर र उहाँहरू पछाडि हामी सबै लगेर आफ्नो पाँच हजार डलर भए पनि दुई हजार डलर भए पनि त्यसरी गरेर हाम्रो आफ्नै पहिला कहाँ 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 कन्दा मजबुत गर्न जरुरी छ अनि मात्रै हामीले सरकारले गभर्मेन्टलाई हामी ठुलो रूपमा दिन सक्छौँ खास गरेर डेढ सय डलर कमाउने खाडीका मुलुकहरू उहाँहरू एकदमै त्यो नम्बरमा पैँतिस लाख नाइन्टी फाइभ पर्सेन्ट भनेको नाइन्टी पर्सेन्ट भनेको गल्फका हाम्रा एनआरएन साथी तर अहिले प्रेसिडेन्टको लागि तिन हजार डलरको तपाईँको त्यो फारम भर्नलाई तिन हजार डलर दिनुपर्नेछ म के भन्छु भन्यो यदि कोही गल्फका साथीले अहिले चाहेको भए कति गाह्रो हुन्छ उहाँलाई यो तिन हजार डलर त्यो नोमिनेसन फर्म मात्रै भर्न त्यसपछिको पाँच सय डलरको छुट्टै कुरा म के भन्छु भने सशक्तिकरण गर्ने हामीले एउटा यस्तो प्रोभिजन गर्ने जसले कि नाइन्टी पर्सेन्ट रिप्रेजेन्ट गर्ने सेगमेन्ट पनि इजिली लिडरसिप हुनसक्छ तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ कि त्यो एउटा ठुलो सङ्ख्या जो मूलधारभन्दा बाहिर छ अहिलेको एनआरएन मूलधारभन्दा बाहिर छ सँगसँगै त्यो मूलधारमा समेटिनै नसकेको अर्को ठुलो सङ्ख्या छ त्यसलाई मूलधारमा लिएर आउने योजना तपाईँको के छ कसरी उनीहरूलाई समेट्नुहुन्छ यसको जस्तै मैले भने अहिले म डिटेल्स वर्कआउट गरिसकेको छैन मेरो के प्लान छ भने म मेरो अहिलेको बुझाइ के छ सोच के छ भने यो एनआरएन यो जुन चालिस लाखको सञ्जाल हामी भनिरहेका छौँ यसका पैँतिस लाखलाई स्ट्रङ नगरेसम्म यो संस्था स्ट्रङ हुँदैन uh -huh. होइन यसका ध धेरै कुराहरू हुनसक्छ यसलाई हामी सशक्तिकरण गर्नलाई हामीले एक डलरको केही कुरा गर्न सक्छौँ अहिले के भइरहेछ भने सय डलर हामी लिनलाई बल्ल तल्ल गरेर पच्चिसजनालाई दुई सयजनालाई पुग्छौँ तर हाम्रो एम के हुनु पऱ्यो एक डलर मात्रै उठाउने तर तिस लाखसँग उठाउने त्यो मेकानिजम जस्तै अमेरिकामा यो अहिले हामी सेके शेक, शेक, सेक सेकेन्ड हामी जब पुगेपछि सुरुमा थोरै थिए डाँसपोराका मान्छेहरू अहिले तपाईँको नेपाली हाम्रो घरमा कुपन आउँदाखेरि बासमती चामलको कुपन आउँछ भन्न खोजेको यो टार्गेटेड मार्केटिङ हो कि यो टार्गेटेड मार्केटिङ मैले उसले कसरी थाहा पायो कि म बासमती चामलै खान्छु बुझ्नुभयो नि अमेरिकामा त खास गरेर अमेरिकनहरू त धेरै चामल खाने होइन तर मार्केटिङ गर्नेले मलाई टार्गेट गरेको हो एनआरएनले के भन्यो भने दुई वे टु वे ट्राफिक बनाइदिनु पऱ्यो उहाँहरूले के चाहिएको हो होइन र उहाँबाट हामी के पाउने यो दुइटा हामीले जोड्ने हो कोअर्डिनेट गर्ने हो त्यो गरेपछि उहाँहरूको पनि जीवनस्तर बढ्छ उहाँहरूको पनि क्यापेसिटी बढ्छ र उहाँहरू पनि भोलि बढी डोनेसन होस् च्यारिटी डोनेसन होस् अथवा इन्भेस्टमेन्ट होस् त्यसमा बढी ठुलो रूपमा अग्रसर हुनु तपाईँ जोड्ने कुरा गरिरहनु भएको छ त्यो पनि डायस कुरासँग यहाँ त जोडिएकाहरू पनि टुटे भन्ने गुनासो सुनिन्छ खास गरिकन तपाईँ त अहिलेको कार्य समितिको सल्लाहकारै पनि हुनुहुन्छ तपाईँलाई बढी थाहा होला कि संस्थापकहरूदेखि पूर्व अध्यक्षहरू समेतलाई चाहिँ तपाईँहरूको अहिलेको चाहिँ नेतृत्वले अलि बढी नजरअन्दाज गर्यो उहाँहरूलाई सामूहिक ढङ्गले तपाईँले अघि जुन सामूहिक नेतृत्व प्रणालीको कुरा गरिरहनु भएको छ हामीले पनि देख्थ्यौँ पहिला पहिला चाहिँ त्यो ढङ्गको सामूहिक के पहल कदमी हुन्थ्यो <coughs> त्यो पनि हुन नसकेको भन्ने गुनासो पनि आइरहेको सन्दर्भ छ भने यो जो जोड्ने कुरा कसरी तपाईँ गर्न सक्नुहोला जो यो झन् टुट्दै गएको सन्दर्भ गुनासाहरू आइरहेको सन्दर्भमा के सत्य हो अहिलेको नेतृत्वले त्यो खालको चाहिँ सबैको सम्मानसहित यसलाई चाहिँ हाँट्न नसकेको अहिलेको हेर्नुहोस् हामी सबै एनआरएन जुन हामी डे दे वानदेखि दुई हजार तिनदेखि लागेका एनआरएन साथीहरू छौँ एक एक कति मेहनत गरेर एक एक रात रातभरि जागेर जुन हामीले एउटा वान बाई वान एउटा यो घर बनाएका छौँ जुन हाम्रा अग्रजहरूको जुन भूमिका छ मलाई याद छ दुई हजार तिनको सम्मेलनभन्दा पहिला उपेन्द्रजीले चालिस चोटि नेपाल सरकारलाई त्यो टाइममा हाम्रो देशको स्थिति त्यति राम्रो थिएन चालिस भन, भन्दा एटलिस्ट फोर्टी टाइम्स उहाँले एउटा सम्मेलन गर्नको लागि ट्रिप लगाउनु भएको छ हिराचनज्यू अथक प्रयास उहाँ जुन हिसाबले कोअर्डिनेट गर्नुहुन्थ्यो जुन ठाउँ ठाउँ ठाउँमा बढाउनु भयो एसिया पेसिफिकका देशहरूमा जानुभयो त्यो दिनमा त्यति इजी थिएन त्यो कुराहरूलाई अहिलेको नेतृत्वले खासै मा महत्त्व दिएको छैन र उहाँहरू हो टाढिएका हुन् किन नदिनु त तपाईँहरू नै यो अहिलेको नेतृत्वमा हुनुहुन्छ तपाईँ स्वयं सल्लाहकार हुनुहुन्छ मलाई के दिनुभयो हो मैले भनिहालेँ एज ए सल्लाहकार छु र खास गरेर म सल्लाहकारको साथसाथ पुनर्निर्माण मेरो एक्सपर्ट पनि हो होइन बिल्डिङको म एक्सपर्ट हो तर यहाँ जुन कामहरू भइरहेछ त्यसमा मलाई पनि मैले कुनै एउटा इमेल पाएको छैन कि यो कस्तो बन्नुपर्ने यो कुन किसिमको घर बन्नुपर्ने हामी कस्तो किसिमको पुनर्निर्माण गर्ने त्यसमा म हामी मा जस्तो मान्छे भनौँ न अरू पनि होला नि इन्जिनियर कतै कतै यसलाई जुन तपाईँहरूले साझा चौतारीको रूपमा विकास गर्न खोजिरहनु भएको थियो त्यो त्यो पटक्कै भएको छैन त्यो चाहिँ त्यो पटक्कै भएको छैन र यसपालिको सबभन्दा ठुलो आम एनआरएनको गुनासो नै के हो भने व्यक्तिको प्रमोसन भयो संस्थाको प्र तल गए जबकि हुनुपर्ने के हो भने संस्थाको प्रमोसन भयो हामी सबैको प्रमोसन हुने हो होइन यसै संस्थाले अहिलेका नेतृत्वलाई पनि ल्याएको छ नि त्यही भएर संस्थाबाट कोही टाढा जान खोज्छ भने त्यो के हो भने संस्थाको लागि पनि नराम्रो हो र संस्थामा आबद्ध भएका लङ टाइमर्सहरूको लागि पनि त्यो एउटा चिसोपन हो होइन त मेरो के हुन्छ भने नम्बर वान पहल के हुन्छ भने जुन सुरुका दिन किनभने मैले देखेका छु त्यो दिनहरू अहिले हेर्नुहोस् डाक्टर सूर्य सुवेदी जसले बाइलज लेखेको अहिलेको हाम्रो बाइलज एनआरएनए उहाँ चाहिँ हि हिज टोटली हिज अहिले के उहाँ एउटा छुट्टै आफ्नो मतलब कि भनौँ न चाहना पुरा नभएपछि छुट्टै एक किसिमको संस्था खोल्न गइरहनु भएको छ यो हामी सबै एनआरएनको लागि दुर्भाग्यको कुरा हो बुझ यस्ता भोलि अरू पनि होलान् होइन त्योबाट हामीले बचाउनलाई यो इन्ट्रेस्टलाई इन्ट्याक्ट गर्ने यो वाउ हामी भन्थ्यौँ पहिला ओहो आज फलानुलाई बेल्जियमबाट भेट्छौँ आज नेदरल्यान्डबाट फलानुलाई आज फिनल्यान्डबाट फलालाई त्यो एउटा वाउ फ्याक्टर जुन हामीमा छ त्यो इन्ट्याक्ट हुनुपर्छ र त्यो त्यसको एउटा आस्पेक्ट के हो भने हामी आफ्ना अग्रजहरूलाई सम्मान गर्नुपर्छ रतनजी त्यसो हो भने यो सबै कुरा गर्नको लागि चुनाव किन गर्नु पऱ्यो एउटा एउटा सर्वसम्मत ढङ्गले तपाईँले अहिले ज जसले काम गरिरहनु भएको छ वर्तमान अध्यक्ष उहाँलाई म उहाँले भन्नुभएको छ कि दुई वर्षको कार्यकाल मलाई दिनुहोस् म यो काम गर्छु पुनर्निर्माणको कामहरू पनि सघाउनु छ मेरा योजनाहरू पनि केही रहेका छन् तिनीहरूलाई सघाउँछु भनेर उहाँले भन्नुभएको छ त्यो हो भनेदेखि एउटा सहमतिकै वातावरणबाट तपाईँ यदि सहमतिमा एउटा नेतृत्व टुङ्गिने परिस्थिति आयो भने निर्वाचन नगरेर अर्को व्यक्तिको नाममा पनि सहमतिका लागि तपाईँ तयार हुनुहुन्छ या तपाईँको उम्मेदवारी फिर्ता हुने अवस्थामा छैन उम्मेदवारी त कुनै हालतमा फिर्ता हुँदैन तर सहमतिको लागि म एकदमै रेडी छु र सहमति के उम्मेदवारी तपाईँको फिर्ता नहुने सहमतिको लागि तयार छु भनेको चाहिँ लागि सहमति भन्ने किन हो भनेर म भन्छु हेर्नुहोस् मेरो मेरो उम्मेदवारीको दुईसँग दुई तिनवटा कुराहरू जोडिएको छ म त्यो तपाईँलाई अलिक गर्छु के फर्स्ट मैले के भने भनेको छु यो यति ठुलो सञ्जाल भइसक्यो यो एकहत्तर देशवालाले यदि टर्न दिनुहुन्छ भने एक सय ब्यालिस वर्षमा अर्कोको टर्न आउँछ त्यो पोसिबल भएन हामी के भनिरहेको छौँ भने छवटा जुन रिजन छ त्यसलाई रिजनल रोटेसन गरौँ अमेरिका युरोप एसिया पेसिफिक ओसेनिया मिडल इस्ट युरोप छवटा रिजनमा रोटेसन गरौँ अहिलेसम्म अमेरिकाको अध्यक्षको त कुरै छोडिदिनुहोस् लास्ट चार वर्षमा हाम्रो टप छवटा जुन पोजिसन हुन्छ त्यसमा अमेरिकाको प्रेजेन्टेसन जिरो यति ठुलो मतलब एउटा भनौँ न गल्फ पछिको मलाई लाग्छ सबभन्दा ठुलो एक देशमा यति एक रिजनमा त्यो अमेरिका रिजन हो त्यो त्यतिकै हुने भयो सो म त्यो रिजनलाई पनि रिप्रेजेन्ट गर्छु नम्बर दुई मैले यो सञ्जालको हिसाबले मैले के भनेको छु यो सबैमा चासो होस् सबै यो गतिशील नेतृत्व होस् यो गतिशील संस्थाको त्यसको लागि मैले वान पर्सन वान पोस्ट वान टर्म भनिरहेको एक व्यक्ति एक पोजिसन एक पद एक कार्यकाल त्यस्तै ते हो तपाईँलाई पनि लोभ जाग्छ कि कतै तपाईँ अध्यक्ष हुनुभयो भने अर्कोचोटि फेरि म दोहोऱ्याउँ भन्ने अब यहाँ त त्यो पद नबसेपछि पद नछोड्ने नै सबैभन्दा ठुलो संस्कार छ नि हामीलाई होइन तपाईँकै प्रोग्राममा म भन्छु नो मोर सेकेन्ड टर्म नो यसको मतलब म मतलब मैले यति भनिरहेको कुनै आधार यसको मतलब तपाईँ अर्कोलाई पनि सेकेन्ड टर्मको लागि स्विकार्नुहुन्न आफू पनि सेकेन्ड टर्मको लागि एक्ज्याक्टली त्यही हो अन्तमा अहिले एनआरएनलाई एउटा ठुलो जिम्मेवारी पनि प्राप्त भएको छ सरकारले तपाईँहरूको एनआरएनका अध्यक्षलाई पुनर्निर्माणको लागि विशेष दूत पनि चयन गरेको छ किन उहाँको त्यो एक्सपर्टिज उहाँलाई दिएको त्यो भूमिका उहाँलाई अध्यक्ष बनाइयो भनेदेखि एनआरएनको एउटा आयतन अझ बढी हुन्थ्यो कि त्यो गर्यो भनेदेखि किन एकदम एक तपाईँ यो क्वेसन सोध्नु भएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु मैले अघि नै भन्नुपर्ने यो कुरा यो हामी सबैको गर्व हो होइन शेष शेषज्यूलाई जुन विशेष दूतको जुन सरकारले सम्मान गरेछ विशेष दूत दिएर त्यो हामी सबैको लागि गर्वको कुरा हो होइन यसमा म के भन्न चाहन्छु उहाँलाई सरकारले त्यो किन दिएको भने उहाँको क्षमता उहाँको जुन इन्टरनेसनल नेटवर्क छ त्यो हेरेर उहाँलाई सरकारले यो पाँच बिलियन डलर जुन विदेशी डोनर र हाम्रा फ्रेन्डली कन्ट्रीहरूबाट जुन प्लेज भएको पैसा हो त्यसलाई चाँडैभन्दा चाँडै भित्र्याउनको लागि उहाँको एक्सपर्टिज उहाँमा अस्ट्रेलियामा बस्नुभएको इन्भेस्टमेन्ट्स डिल गर्नुभएको त्यस्तो ब्याकग्राउन्ड भएको मान्छेलाई विशेष दूत बनाएर उहाँलाई त्यतातिर फोकस गर्नको लागि सरकारले यो यस्तो गरिमामा पद दिएको छ त्यही भएर म उहाँलाई के भन्छु भने एक्चुली तपाईँ भन्नुहुन्छ भने मैले आफ्नो उम्मेदवारी दिएको को एउटा रिजन के हो भने उहाँ विशेष दूत नियुक्त पछि नै हो मैले यो चाना पनि ल्याएको र उहाँको यो ठुलो जिम्मेवारी हो उहाँ यो एक हजार घर बनाउँछु भनेमा बस्ने होइन उहाँ चाहिँ पाँच लाख घर भत्किएको छ त्यो कसरी बनाउने र त्यसमा उहाँलाई एनआरएनको प्रतिबाट होइन र मेरो अलिकति पृष्ठभूमि पनि कन्स्ट्रक्सन रिलेटेड भएकोले रिकन्स्ट्रक्सन यो डबल नेपालले डबल फाइदा पाउँछ यदि उहाँ चाहिँ विशेष दूत भएर त्यो बाहिरको फन्डहरू ल्याउनेतिर पाँच लाखको स्किम बनाउने म चाहिँ ए उहाँले प्रतिबद्ध गरेको एक हजार म राम्रैसँग टुङ्ग्याउँछु त्यो पनि म भनिदिन्छु त्यही भएर यसरी यो एउटा सिन के भयो सिनर्जी एनआरएन र एउटा उहाँले पाउनुभएको यो कन्टिन्युड एउटा सिनर्जी यसले क्रिएट गर्छ होइन त्यही भएर मौका पनि पाउने भयो लिडरसिप पनि चेन्ज हुने भयो रिजनले पनि रिप्रेजेन्ट पाउने भयो यो यो कुराहरूको हिसाबले मलाई लाग्छ म निर्विरोध हुनुपर्छ होइन जहाँसम्म टिभी कार्कीज्यू पनि हुनुहुन्छ तपाईँले भनिहाल्नु उहाँको पनि के छ भने गल्फमा धेरै कामहरू गर्नुभएको छ गल्फकोमा धेरै सहमतिबाटै टुङ्गिन सक्छ यो नेतृत्व चयनको कुरा सकिन्छ यदि सबैजनाले अलि अस्पष्ट आफ्नो अगाडि आफ्ना मतलब कि अहिलेको वर्तमान स्थितिलाई राम्रोसँग अवलोकन गरेर रा। सबै आफ्ना स्ट्रेन्थ रहरू आफ्ना विकनेसेसहरू र आफूले के गर्ने कन्ट्रिब्युसन्सहरू अगाडि राखेर गर्नुभयो भने मलाई लाग्छ यो निष्कर्षमा निस्कन सक्छ हस् धन्यवाद रतनजी समय दिनुभयो र हामी अपेक्षा गर्छौँ तपाईँहरूको विश्व सम्मेलनले उही नेपालमा हुने राजनीतिक झगडा जस्तो तपाईँहरूको पनि नदेखियोस् र एउटा साझा नेतृत्व चयन गरोस् र मुलुकको मुलुक, अगाडि जुन खालको सङ्कट अहिले हामीले बेहोरिरहेका छौँ एकातिर भूकम्पले दिएको पीडा अर्कोतर्फ छिमेकीले दिएको पीडा अर्कोतर्फ घरभित्रका केही समस्याहरू जसलाई हामीले सुल्झाउन नसक्दाका पीडा यी पीडाहरूलाई पनि हामीले एकसाथ सुल्झाउन सक्ने क्षमता र त्यो खालको प्रतिबद्धता पनि तपाईँहरूको सम्मेलनबाट हामीले प्राप्त गरौँ तपाईँहरूलाई शुभकामना छ थ्याङ्क यू थ्याङ्क यू सो मच फर द अपर्च्युनिटी धन्यवाद आदरणीय दशमिन हाम्रो निर्धारित समय सकिएको छ हामी कुराकानी गर्दैथ्यौँ गइराष्ट्रिय नेपाली सङ्घ अध्यक्षका प्रत्याशी रतन झासँग हामी सबैजना भाइ चाहन्छौँ नमस्कार